बाहिर आउने दोषी उम्कन नपाउने र निर्दोषको बन्धनमा हुने अवस्था रहनु पर्दछ। म अनुसन्धान कार्यमा खुल्ला र सम्पूर्ण रूपले तबरले सघाउने प्रतिबद्धता समेत जाहेर गर्दछु। साथै यसमा दोषी देखिने जो कोहीलाई कानुन बमोजिम कडा कारवाही गर्न मेरो पूर्ण सहयोग रहनेछ। वर्तमान संसदमा मेरो उपस्थिति सङ्ख्यात्मक हिसाबले तेस्रो पटक हो। विगतमा सम्मानित सदनका विभिन्न संसदका विभिन्न समितिहरूमा रहेर मैले खेलेको भूमिका र विकासप्रति मेरो लगाव सबैसँग सामु संलग्न छ। संसदीय समितिहरूले खेल्ने भूमिकालाई म उच्च सम्मान तथा आत्मसात गर्दछु र यसका नाममा विकास लिएर काम गर्ने मनोबललाई नकारात्मक असर पर्ने कार्य नहोस् भन्ने म कामना पनि गर्दछु। तथ्यमा आधारित खोजमूलक अनुसन्धान कार्यबाट मात्र संसदीय समिति र संसदको विश्वसनीयता एवं गरिमा कायम हुनेछ। माथिका तथ्यहरूबाट विमान खरिद प्रक्रियामा मेरो कुनै संलग्नता नहुँदा समेत अनुमान र पूर्वाग्रहको आधारमा मेरो नाम जोड्ने प्रयास भएकोमा दुःख व्यक्त गर्दछु। अन्त्यमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म कुनै समस्याबाट भागेर वा अरू कसैले समाधान निकालोस् भन्ने सोचमा छैन। समस्या र चुनौतीहरूलाई सामना गर्दै विकासको गति अगाडि बढाउनु हाम्रो जस्तो विकासोन्मुख देशको अनिवार्य आवश्यकता हो। राजनीतिमा विकासलाई प्राथमिकता दिनुपर्छ भन्ने हामीले जिम्मेवारीबाट पन्छिन खोजे कसले र कहिले त्यो मुलुकको विकास गर्छ त? मेरो जिन्दगीको सोच लक्ष्य र कर्म अबको राजनीति विकास र समृद्धिको लागि नै हो भनेर हामी सबैको जीवनमा खुसीको उज्यालो छर्न आफ्नो भूमिकाबाट आजीवन इमान्दार रूपमा सहयोग योगदान गरिरहनेछु। यहाँहरू सबैको म प्रतिको विश्वास र भरोसा कहिल्यै टुट्न दिने छैन। धन्यवाद।